विषय के हो भने विगत को दिन में 28 जनवरी 2021 मिस्टर भाषण शेर्पाजी ने 312 जात गोष्ठी ट्राइबल भए 371 जात निरस्त हुन्छ भनेर जुन चाहिँ स्टेटमेन्ट दिनुभएको थियो अनि 2011 को जनगणना पपुलेसन सेन्सेसमा यो 11 जातिले हिन्दू बताएको हुँदा हिन्दू ट्राइबल हुँदैन भनेर जुन चाहिँ उहाँले भन्नुभएको थियो अनि हामी स्वयंलाई कुनै कसैले पठाएको आरोप लगाउनु भएको थियो र त्यो विषयले हामी यहाँ खण्डन गर्न आएको हौ। नम्बर वन कुरो, सधैँ हामी तपाईँलाई यसरी लेखेर दिने गरेको थियौँ, यसरी पत्रकार सम्मेलन गर्दा। आज हामी नलेखिकन किन आएको भन्दाखेरि, लेखेर पढ्दाखेरि त कसैले लेखेर दिएको जस्तो उहाँले आरोप लगाउनु भयो। किन हामीले लेखेर दिएको थियो भने तपाईँहरूलाई सजिलो हुन्छ भनेर, र हामीलाई कसैले पठाउँदा हामी आउने खालके अर्गनाइजेसन होइनौँ, र उहाँले यो खालके आरोप लगाउनु भएको छ। यस विषयमा उहाँले जुन चाहिँ आरोप छ यो फिर्ता गर्नुपर्छ उहाँले। र अर्को कुरो, हिन्दू ट्राइबल हुन सक्दैन भन्ने उहाँको जुन चाहिँ वक्तव्य छ यो सरासर गलत हो। तपाईँको सिक्किमकै सन्दर्भमा भन्नुपर्दा 2002 लिम्बू अनि तामाङ जातिलाई ट्राइबल बनाएको थियो। अनि लिम्बू चाहिँ कुन चाहिँ धर्म मान्ने हो? लिम्बू हिन्दुइज्म फलो गर्ने हो। त्यसरी नै भारतमा 80% भन्दा ज्यादा जनजाति हिन्दुइज्म फलो गर्नेहरू छ। उदाहरण यो उराव एकाहरू छ तपाईँको यो वेस्ट बेङ्गालमा, उहाँहरू तपाईँको ज्यादा हिन्दू छ अनि कोही कोही तपाईँको क्रिस्चियन छ। त्यसले गर्दाखेरि भारतको यो संविधान अनुसार जनजाति हुनुको लागि चाहिँ कुनै धर्मले छेक्दैन, र उहाँको यो बयान छ त्यो पनि एकदमै दुःखदपूर्ण छ। र अर्को कुरो, 371 एक निरस्त हुन्छ भन्ने कुरामा तपाईँलाई आज म छर्लङ्ग पार्छु। छब्बिस पाँच 1975 भन्दा अगाडि जुन जुन कानुन सुरक्षित थियो, जुन जुन कानुन तयार भएको थियो राज शासनकालमा, त्यो कानुन रिपिट भयो भने 371 रिपिट हुन सक्छ। तर त्यो कानुनहरू रिपिट हुँदा पनि 371 रिपिट निरस्त हुँदैन। किन भन्दाखेरि तपाईँलाई उदाहरण, सिक्किम सब्जेक्ट रेगुलेसन एक्ट कस्तो ठुलो कानुन हो, त्यो 1975 गएर त्यसलाई सिक्किम सिटिजन अर्डर 1975 बन्यो। त्यो कानुन रिपिट भएर 1975 हुँदाखेरि पनि 371 निरस्त भएन। पछाडि गएर अर्को जनप्रतिनिधि ऐन आरपिएक्ट 1974 तपाईँको आरपिएक्ट पहिला सिक्किमको थियो अनि पर राज्य भएपछि भारतको आरपिएक्ट 1979 आउँदाखेरि पनि तपाईँको त्यही 1979 अन्तर्गत आजको चुनाव चलिरहेको छ वर्तमान व्यवस्था। त्यस्तो हुँदाखेरि 371 एक्ट चाहिँ रिपिट भएन। इन्कम ट्याक्स मेनुअल 1948-94 रिपिल भयो, केन्द्र आयकर लाग्यो। अहिले यहाँनिर तपाईँको सिवाय नहुने त टेम्पोररी मात्रै हो नलाग्ने, तर यहाँ सिक्किममा पोसिसकेको छ त्यो कुरो, र त्यति बेला पनि तपाईँको 371 निरस्त भएन। अर्को कम्पनी एक्ट 1961-2013 तपाईँको रिपिल भयो,
र पनि 371 तपाईको यहाँ जस्तोको त्यस्तै छ तपाईहरुलाई यहाँ निरै यो 2014 को अनि यसमा चाहिँ तपाईको ई देखि एकैचोटी एफ नभएर जी भएको छैन नि त निरस्त भएको छैन नि त यो चाहिँ सरासर उहाँहरुको अज्ञानता हो त्यसले गर्दाखेरि तपाईको 371 एफ ले सुरक्षा दिएको व्यवस्थाहरु फेरबदल हुन सक्छ तर यो 371 एफ चाहिँ अजम्बरी हो कहिले पनि यो मर्दैन जबसम्म भारतको संविधान रहिबस किनभने ई देखि एकैचोटी एफ आउँदैन नि त जी त आउनै पर्यो नि त त्यसले गर्दा यो अजम्बरी हो र ट्राइबल को कुरामा अब 371 एफ र ट्राइबल बनाउने कानून ट्राइबल बनाउने कानून चाहिँ तपाईको 342 भारतको संविधानको यसमा छ 342 ले तपाईको ट्राइबल बनाउने कानून छ अनि त्यसमा चाहिँ तपाईको पार्लियामेन्टलाई शक्ति दिएको छ र त्यो शक्ति द्वारा चाहिँ 1978 सालमा द कन्स्टिट्युसन सिक्किम सिभिल ट्राइब अर्डर 1978 भनेर यसै निक्ल्यो अनि यो 78 मा बनेको कानूनलाई चाहिँ 371 एफले प्रोटेक्ट गरेको छ आज म यस पत्रकार सम्मेलनको द्वारा तपाईहरुलाई वो मिस्टर पासङ शेर्पालाई क्वेशन गर्दछु प्रश्न उहाँको अगाडि त्यसाउँदछु किन भन्दा 78 को जुन चाहिँ कानून बनायो भारत सरकारले त्यसलाई 371 एफले कहीं पनि छुदैन यहाँनिर हामी ट्राइबल हुँदाखेरि चाहिँ छुटिएको जातवासी ट्राइबल हुँदा चाहिँ कोलाई चाहिँ नोक्सान छ कुरा त यता नाफा नोक्सानको हुँदैछ क्याल्कुलेसन यहाँनिर 371 एफ जान्छ भनेर डर देखाउँदैछ हामीलाई यो गलत स्टेटमेन्ट हुँदैछ यहाँ तपाईँको यहाँ कतिवटा पोलिटिकल पार्टीको पनि त्यस्तै हुँदैछ 332 दिनुपर्छ भन्छ नपढिकन नेताहरूले यसरी बोल्नु हुँदैन भनेर यहाँबाट हामी यस आजको पत्रकार सम्मेलनद्वारा त उहाँहरूलाई हामी एलर्ट गर्न चाहन्छौँ किन भन्दाखेरि 332 सेड्युल कास्ट अनि सेड्युल ट्राइबलाई चाहिँ एसएलएमा रिजर्भेसन दिने कानुन हो त्यो भित्र व्यवस्था छ त 332 चाहिँ तपाईँको सेड्युल ट्राइब बनाउँदैन सेड्युल ट्राइब चाहिँ हामीलाई भोलिको दिनमा सिक्किममा यो अनि बङ्गालमा पनि तपाईँको 1978 छ सेड्युल ट्राइब अर्डर अनि सिक्किममा पनि तपाईँको सिक्किम र बङ्गालमा सँगसँगै भयो यो 1978 सालमा यो कानुन हो 1978 सालमा अब यहाँ कुरा गहिरो कुरा के छ भन्दा आज तपाईँले कहिले नसुने कुरा हामी तपाईँलाई दस्तावेजसँग यहाँनिर बताउँदैछु 1978 सालमा सिक्किमले ट्राइबल मागेको थिएन बङ्गालले ट्राइबलको कुरा उठाउँदाखेरि चाहिँ बङ्गालमा जुन जुन जातहरूलाई चाहिँ ट्राइबल बनायो त्यही ट्राइबललाई त्यही जातहरूलाई सिक्किममा फेरि ट्राइबलमा सामेल गरिएको हो र 2002 पनि 2002 भन्दा अगाडि कुनै पनि पोलिटिकल पार्टीले आफ्नो घोषणापत्रमा चाहिँ यो जातिलाई चाहिँ ट्राइबल हुनुपर्छ भनेर माग गरेको कहाँ छ आज हामी यस मञ्चबाट उहाँहरूलाई पनि प्रश्न गर्न चाहन्छौँ लिम्बू र तामाङले ट्राइबल पाउनुमा सबैभन्दा ठुलो भूमिका दार्जिलिङ डिस्ट्रिक्टको छ त्यहाँनिर गोर्खाहरूको इस्युलाई गोर्खाहरूको समस्यालाई समाधान गर्नुको लागि चाहिँ भारत सरकारले लिम्बू र तामाङलाई तपाईँको ट्राइबल बनाएको र त्यसपछि गएर त्यसपछिको जति पनि त्यस पछाडिको घोषणापत्रहरूमा 2004 इलेक्सन भयो पछाडि 2009 घोषणापत्रहरूमा मात्रै यो लिम्बू र तामाङको सिट रिजर्भेसन इस्युहरू सिक्किममा फैलिएको हो यो कुरा तपाईँहरूले यस प्रेस कन्फरेन्सद्वारा सबैलाई बताइदिनुहोस् भनेर विन्ती गर्दछु अनि 1978 तपाईँको ट्राइबल हुनेमा
लेप्चा भोटिया शेर्पा कागते ट्रोमोपा दोथोर्पा सुम्बीपा याल्वो अनि ड्रुक्पा जम्मा दसवटाले भएको छ। अनि ड्रुक्पा को ड्रुक्पा भनेको पनि तपाईँको नेपाली हो, कागते भनेको पनि नेपाली, याल्मो भनेको पनि नेपाली, अनि शेर्पा भनेको पनि नेपाली। यो नेपालीबाट चारवटालाई। अनि उता तपाईँको अप्रवासीहरू, अप्रवासी पनि चारवटालाई दिएको छ। अप्रवासी को भन्दाखेरि तपाईँको ट्रोमोपा टिबेटेन दोथोर्पा अनि छुम्बीपा चाहिँ अप्रवासी हो। अनि यो चाहिँ मैले भनेको होइन, यो यसले भन्दैछ, यसले 1971 सेन्सेस हो, पपुलेसन सेन्सेस। यो 1971 पपुलेसन सेन्सेसमा सिक्किम भोटे भोटे टिबेटेन भनेर, अनि अदर्समा चाहिँ को भन्दाखेरि चाहिँ शेर्पाहरू, अनि यहाँनिर तपाईँको गोर्खा र नेपाली भनेर पनि लेखेको छ। गोर्खा र नेपालीको चाहिँ त्यसरी डेफिनेसन छ यहाँनिर तपाईँको। र